अन्तिममा धेरै पछि भन्नुभयो यो कोभिड-19 को महामारीको ठुलो चपेटामा म पनि परेँ, जसले गर्दा 8 दिन भेन्टिलेटर बसेर 5 महिनापछि सार्वजनिक कार्यक्रममा बोल्दैछु र रिपोर्टर्स क्लबमा चाहिँ यो पहिलो होला है। त्यसो भएको हुनाले रिपोर्टर्स क्लबका अध्यक्ष आदरणीय ऋषि धमलाजी, सम्पूर्ण सञ्चारकर्मी साथीहरू र अन्य सहभागी साथीहरू, यहाँ सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। अहिले एकदम उकुस मुकुसको अवस्था छ राजनीतिक क्षेत्रमा, राजनीतिक वृत्तमा। सरकारले सरकार सञ्चालनका लागि नैतिक, कानुनी, संवैधानिक र लोकतान्त्रिक मूल्य मान्यताका आधारमा विश्वसनीयता गुमाइसकेको छ। केपी ओलीको नेतृत्वको सरकारले संसद मन नपराएर, संसद प्रति विश्वास नभएर संसद भङ्ग गरिसकेपछि सर्वोच्च अदालतले संसदलाई पुनर्स्थापना गरिदियो। दुनियाँमा र नेपालमा पनि उदाहरण खोज्न धेरै टाढा जानु पर्दैन, नेपालकै पनि प्रशस्त उदाहरणहरू छन्। संसद विघटन गरेका प्रधानमन्त्रीले संसद पुनर्स्थापना गरिसकेपछि स्वाभाविक हिसाबले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा गर्ने प्रचलन छ, त्यो संस्कार छ, त्यो संस्कृति छ संसदीय व्यवस्थामा। तर हाम्रो देशका प्रधानमन्त्री आफैले संसद विघटन गर्नुहुन्छ, त्यो संसदमा जानुहुन्न र त्यो संसदलाई सुचारू रूपले सञ्चालन गर्नका लागि संसदलाई काम पनि दिनुहुन्न। सरकारले काम नदिएसम्म संसद चल्दैन र अहिले संसदमा शोक प्रस्ताव पास गर्ने, शून्य समयमा जनताका जनजीविकाका विषयहरू उठान गर्ने, विशेष समयमा गम्भीर विषयहरू राख्ने र प्रतिवेदन पेश गर्ने बाहेक संसदमा अरू काम कारबाही छैन र एउटा बैठकपछि अर्को 5 दिन 7 दिनपछि अर्को बैठक बस्ने गरेको छ। त्यसो भएको हुनाले अहिले झट्ट हेर्दाखेरि संसदलाई मन नपरेका प्रधानमन्त्री र प्रधानमन्त्रीलाई मन नपरेको संसद, यस्तो स्थिति छ। एकछिन हामी परिकल्पना गरौँ, श्रीमानलाई मन नपरेको श्रीमती र श्रीमतीलाई मन नपरेको श्रीमान लामो समयसम्म झगडा गरिरहे र सबैको सुझाव अनुसार तपाईँले पारपाचुकले गर्नुहोस् अथवा डिभोर्स गर्नुहोस् भनेर अदालतमा मुद्दा दायर गरे। त्यो मुद्दा दायर गर्दा अदालतले तपाईँहरू अब बाँकी जीवन सँगै बसेर जिउनुहोस् भनिदियो भने त्यो परिवार सञ्चालन हुन्छ कि हुँदैन? स्वाभाविक हिसाबले त्यो परिवारमा थप अविश्वसनीयता बढ्छ, थप मतमुटाव बढ्छ, मतभेद बढ्छ र विगतमा भन्दा पनि दर्दनाक स्थिति हुन्छ। अहिले संसद र सरकारको स्थिति यही छ र यस्तो अवस्थामा अर्को सरकार खोजिराखेको छ संसदले। प्रधानमन्त्री अर्को संसद बनाउनका लागि फेरि विभिन्न भेन्टिलेसनहरू खोज्दै हुनुहुन्छ, पुवालहरू खोज्दै हुनुहुन्छ र बाहिर हल्ला आउँछ संसद अब फेरि विघटन गर्नुहुन्छ। यो अकल्पनीय कुरा। एकपटक आगोमा छुएर हात डढाइसकेको बच्चाले त फेरि त्यो आगोमा हात हाल्दैन भने प्रधानमन्त्री त्यति बालकभन्दा पनि मूर्ख हुनुहुन्छ जस्तो लाग्दैन र उहाँले अब संसद विघटनको तर्फ जानुहुन्न। यसको अर्थ के हो भने अहिलेकै संसदले अब वैकल्पिक सरकार खोज्नु बाहेकको अर्को विकल्प छ जस्तो लाग्दैन। यस्तो अवस्थामा यो सरकार, केपी ओलीको नेतृत्वको सरकारको विकल्पमा कसले सरकार बनाउँछन् र कस्तो सरकार बन्छ? स्वाभाविक हिसाबले सर्वोच्च अदालतको दोस्रो फैसलापछि 23 गतेको फागुन 23 को फैसलापछि तत्कालीन नेकपा पुरानै अवस्थामा, यसलाई त मैले अलिक उत्ताउलो फैसला भन्ने गरेको छु, मान्य देव गुरुङ आइपुग्नुभयो, उहाँले पनि केही यसको बारेमा बोल्नु होला, उहाँलाई लागेको कुरा यो मैले त बाहिरबाट दर्शक दीर्घाबाट हेर्ने कुरा हो, उहाँहरूले भोग्ने कुरा छ। अदालतमा नाम जुध्यो, मेरो नामसँग बाजियो भनेर मुद्दा ऋषि कटेलजीले दायर गर्नुभयो। अदालतले नाम जुधेको कुरा सँगसँगै तपाईँहरू पुरानै अवस्थामा बस्नुहोस् है भनेर एक कदम अगाडि बढेर उत्ताउलो फैसला गर्थ्यो। तर हामी स्वतन्त्र न्यायपालिकालाई मान्ने, सर्वोच्च अदालतको फैसलालाई सर्वोच्च मान्ने भएको हुनाले उहाँहरूले पनि मान्नुभयो, हामीले पनि मानेका छौँ। त्यो मानेको अवस्थामा अब पूर्व नेकपा एमाले र पूर्व नेकपा एकीकृत माओवादी रह्यो। यो बेलामा नेकपा एमालेको सरकार छ। अहिले नेकपा एमालेसँग संसदमा 121 सिट मात्रै हो। 121 सिटमा थप तत्कालीन नेकपा र अहिलेको पनि नेकपा एकीकृत माओवादीको
केही सिटहरू अथवा 50 भन्दा माथि 53 सिट जोडेपछि बल्ल सरकार बहुमतमा पुगेको छ। यो बेलामा अब वैकल्पिक सरकार गठन गर्ने आवाज मान्य देव गुरुङले यहाँ आइपुग्नु भएको हुनाले उहाँकै नाम सम्बोधन गरेर भन्छु, उहाँले संसदमै उठाइसक्नुभयो। तर यसको प्राविधिक कुरा के छ भने सरकार कांग्रेसको नजरमा चाहिँ सरकार बहुमतमा छ। सरकार त अहिले स्पष्ट बहुमतमा छ, 128 + 53 को संख्यामा छ। त्यस्तो बेलामा प्रमुख प्रतिपक्षी दलले अविश्वास प्रस्ताव राख्ने, प्रमुख प्रतिपक्षी दलले नयाँ सरकार गठनको पहल गर्नु अलिक कच्चा हुन्छ, अलिक बचकना हुन्छ, अलिक अदूरदर्शी हुन्छ भन्ने नेपाली कांग्रेसको ठहर, नेपाली कांग्रेसका सभापतिको अभिव्यक्ति त्यही नै आइरहेको छ। यस्तो परिस्थितिमा नेपाली कांग्रेसलाई आम नेपाली जनताले, राष्ट्रिय राजनीतिक दलले के आग्रह गरिराखेका छन् व्यक्त अव्यक्त ढङ्गबाट भने केपी ओलीको सरकारले गरेका ज्यादती अति भयो। यसले संविधान मिच्यो, यसले कानुन मिच्यो, यसले जनजीविकाका विषयलाई पटक्कै हेरेन, बुझेन, गरेन, उखान टुक्का र छलछापमा मात्र यो सरकार व्यस्त भयो, भ्रष्टाचारमा लिप्त भयो र मुलुकमा व्यथिति र विसङ्गति बढायो। त्यसो भएको हुनाले यसको विकल्पमा अर्को सरकार गठन गर्नु पर्यो। कांग्रेस किन चुप लागेर बसेको छ भन्ने दबावका बीच हिजो भएको केन्द्रीय कार्य समितिको बैठकमा हामीले पनि आन्तरिक रूपमा लामो छलफल र बहस गरेपछि अब जनताको भावनालाई आत्मसात गर्दै राष्ट्रिय राजनीतिक दलहरूको बेला बेलाको परामर्श र सुझावलाई ग्रहण गर्दै र हामीसँगै रहेको, आन्दोलनमा सँगै रहेको, सरकारमा सत्तारूढ दलमै रहेको नेकपा एकीकृत माओवादीले पनि पटक पटक आग्रह गरिसकेपछि, नेपाली कांग्रेसका नेतृत्वसँग परामर्श गरिसकेपछि कांग्रेसले पनि वैकल्पिक सरकार गठन गर्ने बाटो हिजो केन्द्रीय कार्य समितिबाट खोल्यो। र हामीले के भन्यो भने यो केपी ओलीको सरकारले सरकार सञ्चालनका लागि कानुनी, नैतिक र राजनैतिक धरातल गुमाएको छ। त्यसैले पहिले राजीनामा दिनुहोस् भन्यो। राजीनामा माग्ने कुरामा यहाँहरूलाई लाग्ला सञ्चारकर्मी मित्रहरूलाई बहुमतको प्रधानमन्त्रीले किन राजीनामा दिने? सधैँ बहुमत हुँदैमा प्रधानमन्त्री हुन पाइँदैन। कहिलेकाहीँ नैतिक प्रश्न हुन्छ, कहिलेकाहीँ संवैधानिक प्रश्न हुन्छ, कहिलेकाहीँ कानुनी प्रश्न हुन्छ। अहिले मान्य देव गुरुङ आउनुभन्दा अगाडि मैले व्यक्त गरेको आफैले विघटन गरेको संसदमा जान प्रधानमन्त्रीलाई पटक्कै जाँगर लागेको छैन। यो कुरा त सत्य हो। र त्यो संसदलाई काम दिनका लागि अथवा बिजनेस दिनका लागि यी प्रधानमन्त्री र यो मन्त्री परिषदलाई पटक्कै मन छैन। अब भन्नुहोस्, सरकारले पटक्कै काम नदिइसकेपछि संसद सञ्चालन हुँदैन। संसद सञ्चालन नभइसकेपछि सरकारले काम गर्ने कानुनहरू पारित हुँदैनन्, बजेट भोलि पास नहोला। यदि यो संसद प्रधानमन्त्रीलाई मन परेन भनेर सरकार अब 1.5 महिना रह्यो भने बजेट कहाँ पेश गर्ने? प्रधानमन्त्री कार्यालयबाट पत्रकार सम्मेलन गरेर प्रस्तुत गर्ने हो त? त्यो त पटक्कै होइन। त्यसो भए संसद सुचारू रूपले सञ्चालन गर्न र सरकार जनप्रिय सरकार सञ्चालन गर्नका लागि, जनपक्षीय सरकार सञ्चालन गर्नका लागि अब संसदले अर्को सरकार खोज्नुपर्छ। यो सत्य हो। र यस्तो बेलामा प्रधानमन्त्रीले राजीनामा गरेर नयाँ सरकार गठनको मार्ग प्रशस्त गरिदिनुहोस्, बाटो खोलिदिनुहोस् भने हो। यसो भन्दाखेरि कांग्रेसले हिजो निर्णय गर्यो र अब हामी कसरी सरकार बन्छ ऋषिजीको जिज्ञासा, साथीहरूको जिज्ञासा छ। त्यसमा के हो भने नेपाली कांग्रेस प्रमुख प्रतिपक्ष दलहरू मध्येको ठुलो दल भएका कारणले नेपाली कांग्रेस, नेकपा एकीकृत माओवादी, जनता समाजवादी पार्टी र अन्य स्वतन्त्र रूपमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका मान्य सदस्यहरूसँगको बृहत परामर्शबाट नेपाली कांग्रेसले वैकल्पिक सरकार गठन गर्ने हिजोदेखि उद्घोष गर्यो। छलफल पहिलेदेखि चलिराखेको थियो। औपचारिक रूपमा हामीले हिजो निर्णय गर्यौँ र यो निर्णय गर्ने क्रममा स्वाभाविक हिसाबले सजिलो त छैन। सजिलो के कारण छैन? नेकपा एकीकृत माओवादीसँग हिसाब गरे जति सांसद सङ्ख्या छैन, जसपाले बाहिर मागे जस्तो गरी भित्र छलफल भएको छैन। यस्तो परिस्थितिमा कांग्रेस बिचमा बसेर दुवैपट्टि दायाँ बायाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी र जनता समाजवादी पार्टीका पनि भएका जति जम्मै मान्य सदस्य सांसदहरूलाई नटुक्रिने गरी, नछुट्टिने गरी र कुनै पनि सांसदहरू एकीकृत ढङ्गबाट अहिलेको वैकल्पिक सरकार गठनमा दत्तचित्त भएर लाग्ने गरी अविश्वास प्रस्ताव लिएर हुन्छ अथवा प्रधानमन्त्रीलाई विश्वासको मत लिन बाध्य पारेर हुन्छ, त्यो हामी अगाडि बढ्न तयार छौँ प्रक्रियाको रूपमा। अब
कसरी जान्छ मान्य देव गुरुङले बताउनु होला। सरकारलाई अल्पमतमा परेको देखाउन पहिले त समर्थन फिर्ता लिनु पर्यो। 2074 साल फागुन 3 गते प्रधानमन्त्री संविधानको धारा 76 को 2 अन्तर्गत प्रधानमन्त्री बन्नुभयो। बीचमा पार्टी एकीकरण गरिसकेपछि एउटै हो भनेर उपसभामुखलाई राजीनामा गरायौँ। त अहिले फेरि अदालतको आदेशपछि फेरि हामी उपधारा 2 अन्तर्गत नै पुग्यौँ। 76 को उपधारा 2 अन्तर्गत। 76 को उपधारा 2 अन्तर्गत हो भने सरकारको साझेदार दलले छिटोभन्दा छिटो समर्थन फिर्ता लिनुपर्ने हो। तर मलाई लाग्छ आन्तरिक कारणले हो, रणनीतिक कारणले हो, राजनीतिक कारणले हो अथवा प्राविधिक कारणले हो, उहाँले लिनु भएको छैन। म पछि वक्ता हुनुहुन्छ, बोल्नु होला मान्य देव गुरुङले। र उहाँहरूले बाटो खोलिदिसकेपछि सरकार गठनका लागि नेपाली कङ्ग्रेस सबै राजनीतिक दलसँग, सबै भनेको केपी शर्मा ओलीको पार्टीसँग होइन है, फेरि सत्तारूढ अहिलेको केपी शर्मा ओलीको नेकपा एमालेसँग होइन, नेकपा एमाले बाहेकका बाहिर रहेका दलहरू र नेकपा एमालेकै पनि अहिले उत्पीडनमा परेका नेताहरूसँग, अहिले उत्पीडनमा पर्नुभएका नेताहरू हुनुहुन्छ, बिना कारण कारबाहीमा पर्नुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूसँग पनि वृहत परामर्श र छलफल गरेर यो मुलुकलाई राजनीतिक निकास दिनका लागि, संसदीय पद्धतिलाई सुचारू गर्नका लागि र अब बजेट र योजना तर्जुमा गर्ने बेलामा वैधानिक र बहुमत र जनताको सरकार निर्माण गर्नका लागि काङ्ग्रेस तयार छ। र काङ्ग्रेस योभन्दा अगाडि पनि पहल गरिराखेको थियो र अब औपचारिक रूपमा वार्ता छलफल मार्फतबाट हामी नयाँ सरकारको गठनको तयारीमा हुन्छौँ। र यति कुरा मैले यहाँसँग राख्दै होइन, प्राइम मिनिस्टर बन्ने कुरामा उनले नि भन्नु होला कि जसका नाममा सहमति जोड्छ। यहाँ हक हिस्सा खोज्ने कुरा होइन। जसरी हिजो निरङ्कुश राजा ज्ञानेन्द्रको निरङ्कुशताका विरुद्ध हामीले को अगाडि र को पछाडि भनेनौँ, अहिले वैकल्पिक सरकार गठन गर्नु भनेको यो सुविधाको अवस्था होइन, यो बाध्यताको अवस्था हो। त्यसो भएको हुनाले बाध्यताको परिस्थितिमा फलानै प्रधानमन्त्री बन्नुपर्छ, अन्यथा हुन्न भन्यो भने नयाँ सरकार बन्दैन, वैकल्पिक सरकार बन्दैन। त्यसो भएको हुनाले वैकल्पिक प्रधानमन्त्री जो कोही हुन सक्ने गरी साझेदार दलहरूका बीचमा अत्यन्तै खुकुलो ढङ्गबाट र सबै साथीहरूसित लचिलो ढङ्गबाट छलफल गरेर उत्साहका साथ, बाध्यताका साथ छलफल गरेर होइन, उत्साहका साथ छलफल गरेर वैकल्पिक सरकार दिनुपर्छ। त्यसमा नेकपा एकीकृत माओवादी होस्, नेपाली कङ्ग्रेस होस् वा जनता समाजवादी पार्टी र अरू स्वतन्त्र सांसदहरूले पनि यो अहिलेको जनविरोधी सरकारको विकल्प खोज्नु पर्दछ। यसमा प्रधानमन्त्री नै भनेर कसै एक व्यक्तिको नाम लिएर अहिले अड्डी कसेर बस्यौँ भने फेरि पनि हामीले यो निरङ्कुश तानाशाही सर्वसत्तावादी सरकार टिकाइरहने चाह हुन्छ। त्यसैले त्यो सर्वसत्तावादी सरकार नटिकाउनका लागि, अध्यादेशबाट सञ्चालन हुने सरकारलाई चाँडै हटाउनका लागि, जनविरोधी सरकार हटाउनका लागि प्रधानमन्त्री नै प्रमुख विषय वा अन्य राजनीतिक वा अन्य सामाजिक विषयलाई शर्त राखेर अहिले यो शर्तको बन्धक बन्नु हुँदैन भन्ने मेरो धारणा छ। धन्यवाद।